के हजुरहरू पनि यस्तै मोमो बनाउने सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने पोख्नुहोस्, द वेट इज ओभर नाउ। मोमो बनाउने सामानहरूको तस्बिर जुन स्क्रिनमा हजुरहरूले देखिराख्नु भएको छ, तिनीहरूको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। गएर सिधै अमेजनबाट अर्डर गरेर आज नै घरमा डेलिभर गर्न सक्नुहुन्छ। प्राइस रेन्ज चाहिँ हजुरले चुज गरेको साइज, सेप र कलरमा चाहिँ फरक पर्ने गर्छ है त। हुन्छ, अब कति पनि ढिलो नगरिकन लेट्स स्टार्ट आवर भिडियो फर टुडे। नमस्कार, यहाँहरूलाई एक्रोस कपिल्स लेन्सको च्यानलमा स्वागत छ। यस, हामी सबै अहिले अस्ट्रेलियामा छौँ र आज हाम्रो तयारी भनेको मोमो खाने रहेको छ। वेल पिपल, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आज हामी मोमो कस्तो बनाउँछौँ, के गर्नेछौँ, हाम्रो इन्ड रिजल्ट कस्तो भयो, हामी सबैले खुलाउनेछौँ। ओके, फर्स्टमा हामीले चिकन मिन्सलाई यसरी बाटामा ल्यायौँ। त्यसमा हामीले चिकन अनि मरमसलाहरू, प्याज, बन्दा, खुर्सानी सबै बाटामा राख्यौँ। त्यसपछि हामीले यो सबै कुराहरूलाई बाटामा मिक्स गऱ्यौँ यसरी। पेस्ट्रीको लागि हजुरहरूले यसरी बेलेर पनि बनाउन सक्नुहुन्छ अभियसली, होइन? तर हामीले चाहिँ यसरी बेलेर बनाएनौँ, बजारबाट रेडिमेड किनेर चाहिँ लिएर आयौँ। हजुरहरूले हामी यसरी नै बनाउनु पनि सक्नुहुन्छ र बजारमा प्रशस्त पाइन्छ भने बजारबाट किनेर लिएर आउनु पनि सक्नुहुन्छ। हामीले चाहिँ यसरी यो चाहिँ किनेर लिएर आयौँ। इन द मिन टाइम यता भाँडामा पानी पनि तयारी गर्दै गर्नु होला, जुन चाहिँ तात्दै गर्छ हाम्रो मोमो रेडी हुने बेलासम्म। हामीले यसरी चटनी पनि रेडी गऱ्यौँ। ओके, अब चाहिँ हामी पेस्ट्रीमा चिकन मिन्स राखेर यसलाई मोमोको सेप दिँदैछौँ, देख्न सक्नुहुन्छ। यसरी हजुरहरूले डिफ्रेन्ट सेप एन्ड साइज पेस्ट्रीलाई चाहिँ दिन सक्नुहुन्छ हजुरहरूको डम्पलिङ्सको लागि। यसरी पेस्ट्रीमा चिकन मिन्स राख्नुहोस्, बिस्तारै फोल्ड गर्नुहोस् र यो शैलीमा हजुरहरूले डिफ्रेन्ट सेप दिन सक्नुहुन्छ। यस्तै म धेरै सेपहरू यहाँ राखिदिनेछु, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ मोमोलाई यस्तो सेप दियौँ र मोमोको भाँडामा यसरी सजाएर राख्यौँ। त्यसपछि हामी यो मोमोलाई अब पकाउन राख्नेछौँ। फाइनली हामीले मोमोलाई चाहिँ यसरी भाँडामा राख्यौँ र तलबाट ग्यास चाहिँ दिँदैछौँ। इन द मिन टाइम यता रमाइलो पनि गर्दैछौँ, उता मोमो पाक्दैछ। नानीहरू गीत पनि गाउनुपर्छ है, एडेलले गाउनुपर्छ नि। यस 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 भन्ने छ, यस भन्ने छ। यसरी
किन बोलाएको कान्छी लिएर आइसक्यो मैले किन बोलाएको कस्तो गराइदिएको How did you do that? यो चाहिँ हाम्रो घरको विभिन्न दृश्यहरू हेर्न सक्नुहुन्छ पिगी ब्याङ्क डिफ्रेन्ट फ्लावर्स सेपहरू फ्लावर cutie pies, little cutie cats. यहाँ मन्दिर पनि छ फ्लावर हाम्रो पहिलो लट चाहिँ पाक्दैछ र नेक्स्ट लटको लागि हामीले अझै रेडी गर्दैछौँ दृश्यमा सानो नानी मेरो भान्जी पनि खेलेको देख्न सक्नुहुन्छ पेस्ट्रीसँगै ल फाइनली हाम्रो मोमो रेडी भइसकेको छ ल एन्ड इट्स इटिङ टाइम हवस् त दर्शकबिन आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भिडियो राम्रो लागेको खण्डमा हामीलाई लाइक पनि गरिदिनु होला यदि कहीँ कतैबाट हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यस्तै विभिन्न खाले कन्टेन्टहरू लिएर आउने नै छ त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल पनि गर्नुहोला र मोमो हजुरलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया कमेन्टमा आफ्नो कमेन्ट पनि राख्नुहोला कमेन्ट बक्समा भन्दै आजको एपिसोड यहीँ समाप्त गर्छौँ हस्त नमस्कार